कसरी अरबौँ दिएका छन् हामी स्रोतबाट देखाउँछौँ। अहिले हामी ओकाकमा बसिरहेका छौँ, हामीलाई थाहा छ यो सत्प्रयासलाई धेरै माइक्रोस्कोप लगाएर हेर्नुपर्छ। यो अहिले बुझ्ने चिज छैन हामीले गरेको प्रयास, र राजनीति शास्त्रमा धेरै शोध भइरहेको छ होला। अब उज्जवल थापाको मात्रै होइन, रमेश मजनको मात्रै होइन, हाम्रा नेता प्रेम प्रसाद आचार्यको शहादत बारेमा पिएचडी हुन्छ। साथीहरू एकजना गुमायौँ, अब हामी धेरै गुमाउनेवाला छैनौँ। हामीलाई अप्ठ्यारो परेको स्थितिमा हामीले पनि खुट्टा टेकेन भनेर दलाल राजनीतिलाई प्रश्न गर्दै सुटखोर भ्रष्टाचारीहरूको छाला काट्नलाई मैले सकिनँ, म यही दिए तयार गर्छु भनेर प्रश्न छोडेर जानुभएको छ। हामीले भन्यौँ उहाँले दिएका 25 सुझावलाई विवेकशील साझा पार्टीको बन्द सत्रमा दफावार छलफल गर्छौँ। हामीले प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग, राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँग समय मागेका थियौँ, पाएनौँ। हामीलाई थाहा छ हाम्रो मुका, तर फेरि अर्को प्रेम प्रसाद आचार्य हुन नदिन फेरि पनि सैद्धान्तिक वैचारिक आर्थिक सबै कोणबाट यो पार्टीलाई अगाडिको रोगबाट सहयोग गर्न नगरेका साथीहरू 84 चुनावको लागि तयार हुनुहोस्। अबको 84 हामीले धेरै राजनीतिक समय खेर पाल्नु पर्दैन। हामी मेरिट बेचमा इन्क्लुजनको जगमा 21 शताब्दीको वैकल्पिक राजनीतिको फर्मेटमा एक ट्याक्स लिडर, सामूहिक नेतृत्व, सन्देशमूलक महाधिवेशन गरेर हामीले हिजो जनताको दुखाएको मन, हाम्रा अगुवा साथीलाई सपनामा गरेको उहाँको सपना देखाउँदै लाटमारले सपनाको हत्या गर्ने दुष्प्रयासको क्षतिपूर्ति हामी दिने नै छौँ। आज यो पार्टीको एउटा संस्थापक नेता भएर पार्टीलाई लतार्दै परम्परागत दलहरूलाई धावा बोल्दै आन्तरिक रूपमा टुटफुट बेच्दै वैचारिक विमतिका साथ पनि फेरि यही मञ्चमा गएर साथीहरूलाई मञ्च दिएर अब अगाडि बढ्ने भनेर सङ्कल्प गरेका ऐतिहासिक दिनका कारण मेरो स्वर ठुलो भएको कृपया स्वीकार लिनुहोस्। अन्त्यमा यो पार्टीमा राजनीति निम्ति पद प्रतिष्ठा पैसा दलालहरूको संरक्षण हुँदैन भन्ने कुरा 4.5 लाखबाट माध्यम सम्पन्न गरेर देखाइएका छौँ। नेपाली मिडिया कप्पर छन् गरेर खोज पत्रकारिता गरेर बाहिर भनिदिनुहोस्, एउटा खुद्रा व्यवसायी महासङ्घले राष्ट्रिय महाधिवेशन गर्दा 77 लाख खर्च भएको मैले पनि कान्तिपुरमा पढेको थिएँ। धन्यवाद।